हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वंदे देवौमापतिं सुरगुरुं वंदे जगत्कारणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिं वंदे सूर्यशशाङ्कवह्निनयनं वंदे मुकुन्द प्रियं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शङ्करम्। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज तपाई हामी आजको नयाँ भाग 4 मा उपस्थित भइसकेका छौं। प्यारा प्यारा भगवानका भक्तवृन्द, हामीहरू अत्यन्त पावन ग्रन्थलाई श्रवण गर्दैछौं, कथालाई श्रवण गर्दैछौं। श्री शिव महापुराण उनै प्यारा भोले बाबाका गुणानुवाद आदिलाई हामीले श्रवण गर्दैछौं। हेर्नुहोस्, यहाँनिर श्री शिव महापुराणको श्रवण मात्रले जो चञ्चुला नाम गरेकी एकजना ब्राह्मणकी पत्नी थिइन्, तर हिजो हामीले कथा श्रवण गरिसकेका छौं। ऊ के कारणले गर्दा आफ्नो धर्म र मर्यादालाई छोड्न पुगेकी थिइन् त्यो हामीले श्रवण गरिसकेका छौं। तिनको पनि उद्धार भएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यति मात्रै हो होइन, देवराज नाम गरेका एकजना ब्राह्मण देव हुनुहुन्थ्यो। उहाँ कस्तो हुनुहुन्थ्यो? एकदम कुकर्मी हुनुहुन्थ्यो। उहाँका बारेमा पनि हामीले बुझिसक्यौं। यो सबै प्रभाव के को थियो? श्री शिव महापुराणको थियो। जय बोलौं श्री शिव महापुराणको जय हो। ल हर हर महादेव। सबैले, हजुरहरूले सबैले भन्नुहोला हर हर महादेव। ल हेर्नुहोस् त कस्तो महिमा। जो आशुतोष भनिन्छ नि, सबैभन्दा छिटो प्रसन्न हुनेवाला देवता भगवान भनेकै को हुनुहुन्छ? साम सदा शिवजी हुनुहुन्छ। भगवान देवहरूका पनि देव, महादेव, आशुतोष। आशु माने छिटै, तोष माने प्रसन्न हुने देवता। हामीले बारम्बार सुनेका छौं कि भगवान भोले बाबाकै भक्तहरू किन खुसी छन्, भगवान भोले बाबाकै भक्तहरू सर्वाधिक धनी किन छन्, हैन? जे कुरामा पनि। किन भन्दा उहाँ सबैभन्दा छिटो प्रसन्न हुनुहुन्छ, उहाँले सबैभन्दा छिटो आशीर्वाद दिनुहुन्छ, यसरी बताइएको छ। र भगवान भोले बाबाकै आराधनाद्वारा मृत्युरूपी सङ्कटलाई पनि हामीले टार्न सक्दछौँ। हेर्नुहोस् त, हामीले शनि मृत्युञ्जय भन्छौँ, महाकाल शनि मृत्युञ्जय सामसदा शिवजीको नाम उच्चारण गर्छौँ, हैन? त हाम्रो कल्याण भएको छ प्यारा भक्त भागवतहरू। तर मैले भनेको छु जुनै भए पनि तत्व एकै हो। यहाँनिर तत्व एउटै हो। फेरि श्री राम भनौँ, श्री नारायण भगवान भनौँ, श्री शिवजी भनौँ, हैन? श्री गणेश भनौँ, श्री भगवती उमा पार्वती दुर्गा देवी भनौँ, तत्व त एकै हो। भक्तवत्सल भगवानको जय होस्। जो चञ्चुला नाम गरेकी ब्राह्मणी थिइन्, तिनले अन्तिममा शिवलोकलाई प्राप्त गरिन्। के को प्रभावले? श्री शिव महापुराणको श्रवणको प्रभावले। के शिवलोक मात्रै प्राप्त गरिन् त? न होइन होइन। भगवती पार्वती माताको छेउमा बस्ने मौका प्राप्त गरिन्। अप्सरा जस्तो स्वरूप भयो चञ्चुलाको। त पार्वती माताको छेउमा बस्न पुगेकी थिइन्। त पार्वती मातालाई चञ्चुलाले वन्दना गरिन्, हात जोड्दै स्तुति गरिन्। त्यो हिजो हामीले श्रवण गरिसक्यौं।
जब यसरी स्तुति गरिन् नि चञ्चुलाले, त्यस पछाडि यहाँ सुतजीले भन्नुहुन्छ, इत्युक्ता सा गिरिजया चञ्चुला सुप्रणम्यताम् पर्यपृच्छत सुप्रीत्या साञ्जलिर्नतमस्तका। पार्वतीजीले यसरी चञ्चुलाले स्तुति गरेको सुनिसकेपछि, प्रणाम गरेको सुनिसकेपछि प्यारो भक्त भागवतहरू एकदम प्रसन्न पनि हुनुभयो भगवती पार्वती। ती चञ्चुला यसरी पार्वतीको स्तुति गरेर चुप लागेर उभिन्। उनका आँखामा प्रेमका आँसु छचल्किरहेका थिए। प्यारा भक्त भागवतहरू, अब यहाँनिर हात जोडेर नतमस्तक भएर दयाकी सागर पार्वती माताले भन्न लाग्नुभयो। यहाँनिर उहाँले सोध्न लाग्नु भएको छ। प्यारा भक्त भागवतहरू, चञ्चुलाको यस्तो वचन सुनेर इत्याकर्ण्य वचस्तस्या चञ्चुलाया हि पार्वती, यसरी यहाँ बताइएको छ। प्रतिवाच सुसम्प्रीत्या गिरिजा नयवत्सला। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पार्वती माताले यहाँ कस्तो उत्तर दिनुहुन्छ। सुतजीले त सौनकादि 88,000 ऋषिहरूलाई यही कुरा भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ कि पार्वती माताको स्तुति गरिन् चञ्चुलाले। दयाकी सागर, दयाकी खानी को हुनुहुन्छ? भगवती पार्वती हुनुहुन्छ। पार्वती माताले भन्नुभयो यहाँ के भन्नुहुन्छ? म तिमीले गरेको स्तुतिबाट ज्यादै प्रसन्न भएकी छु। ल हेर्नुहोस् है, यहाँ भन्नुभयो ज्यादै प्रसन्न भएकी छु। त्यसैले तिमी आफ्नो अभिलाषा अनुसार वर माग। वर माग, के माग्छौ? माग। चञ्चुले सखी सुप्रीता नया स्तुत्यास्मि सुन्दरी किम याचसे वरम ब्रूहि नादेयम विद्यते तब। मैले नदिनेवाला केही छैन, जे मागे पनि म दिनेवाली छु। के छ मेरा लागि अदेय? भन, म दिन्छु। त चञ्चुलाले अगाडि गएर यहाँनिर उनले भन्न लागिन्। भन्दैछिन् उनले, मम भर्ता धुना क्वास्ते नैव जानामि तद्गतिं तेन युक्ता यथाहं वै भवामि गिरिजे नहे। भगवती, हे माता पार्वती, मेरो पति बन्धुकी यस समयमा कहाँ हुनुहुन्छ र उहाँको अवस्था कस्तो छ यो मलाई केही पनि थाहा छैन। म आफ्नो पतिलाई भेट्न चाहन्छु। मेरो पति एउटी शूद्र जातिकी, एकदम क्षुद्र कर्म गर्नेवाली की जो बेस्या थी, ती बेस्याप्रति ज्यादै आसक्त भएर पापमा डुबिरहन्थे। एकदम क्षुद्र कर्म गर्नेवाली की छोरी थी, त्यसको ऊ पनि के थी? बेस्या थी, उसमा आसक्त थिए मेरा श्रीमान। यहाँ चञ्चुलाले भन्न खोजे कि यो अब आसक्ति हुँदा हुँदै उनको मृत्यु भयो। मेरोभन्दा पहिले फेरि मृत्यु भयो, किनभने आयु घट्छ नि त। कुकर्म गर्दै गयो भने आयु पनि घट्दै जान्छ, अरूप्रति कुभलो चिताउँदै गयो भने आयु घट्दै जान्छ, आफ्नो धर्म छोड्यो भने आयु घट्दै जान्छ। मेरोभन्दा पहिले मृत्यु भयो। मलाई उनले पाएको गतिका विषयमा केही जानकारी पनि छैन। के हुनुभयो होला, कस्तो हुनुभयो होला, म जान्न चाहन्छु। अब यहाँ सुताजीले फेरि भन्दै हुनुहुन्छ, इत्याकर्ण्य वचस्तस्यास् चञ्चुलाया हि पार्वती प्रतिवाच सुसम्प्रीत्या गिरिजा नयवत्सला। चञ्चुलाको यो वचन सुनेर नीतिवत्सला हिमालय पुत्री देवी पार्वतीले अत्यन्त प्रेमपूर्वक उत्तर दिन लाग्नुभयो। यहाँनिर माता पार्वतीले भन्दै हुनुहुन्छ,
सुते भरता बिन्दुगा हो महापापी दुराशय वेश्या भोगी महामूढो मृत्वा स नरकम गतः। चञ्चुला, तिम्रा पति धेरै पापी थिए हो, ठिकै भन्यौ तिमीले। धेरै पापी भएका कारणले गर्दा उनको मन अति दूषित पनि थियो। ती वेश्यामा ज्यादै आसक्त भएका महामूर्ख थिए। मृत्यु पश्चात नरकमा असंख्य वर्षसम्म अनेकौं प्रकारका दुःख भोगेर आफ्नो बाँकी पाप भोग्नका लागि विन्ध्याचल पर्वतमा पिशाच भएका छन्। यतिखेर पिशाच योनिलाई प्राप्त गरिसकेका छन् तिम्रा पतिले। यस समयमा उनी पिशाच भएर अनेकौं प्रकारका दुःख भोगिरहेका छन्। उनी वायुको भोजन गरेर बस्दैछन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, वायु नि पिशाच भन्छौँ नि हामी कहीँ हिँड्दै गर्दाखेरि खल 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 हामीलाई पसिना आउँछ, एकैछिनमा हामी कमजोर भइहाल्छौँ। त्यो लाग्यो भने नि खराब नकारात्मक ऊर्जाले हामीलाई छोयो भने त्यो ऊर्जा भनेकै के हो? यस्तो पिशाच वायु होइन, तिनीहरूको हावाले छुनु नि हात खुट्टा ललागलुक पसिना एकदम सलाकसुलुक भइहाल्छ व्यक्ति। ल हेर्नुहोस्, हो त्यस्तो अरूलाई पीडा दिनेवाला वायुको भोजन गरेर बस्नेवाला भएका छन् तिम्रा पति नि। यसरी भन्दै हुनुहुन्छ माता पार्वतीले। यसलाई भनिन्छ, अब हामीले यसरी हेर्दाखेरि नकारात्मक ऊर्जा भनेर भन्ने गर्दछौँ, तर यही प्रेत पिशाचहरू नि वायुको रूपमा घुमिरहेका हुन्छन्। उनीहरूले वायु नै भक्षण गर्ने हुन्, अरू केही पनि पाउँदैन। अनि छ्यासहरू कहाँ लाग्छन्, पेट दुखाइदिन्छन्, कतिको टाउको दुखाइदिन्छन्, कतिको कता के दुखाइदिन्छन्, जिउ शरीर अङ्ग विभिन्न। अनि त्यहाँबाट यसो धामी कहाँ गयो अथवा कहीँ गयो, माता कहाँ गयो, यसो अक्षता फालिदिनुहुन्छ, यसो पानी कोही कोहीले यसो गिलासमा पनि मनसाइदिनु होला होइन। यसो गिलासमा पानी राखेर सेतो पुष्प राखेर त्यसरी पनि मनसाउने चलन छ। अनि हो त्यसरी यसो अक्षता फालिदिएको त्यही खायो त्यही बस्यो, अरू कुनै उपाय हुँदैन। धेरै कुकर्म गरियो भने नि हुने नि यस्तै हो, अनि काम छैन। यस्ता भएका छन् तिम्रा पति। यसरी माता पार्वतीले भन्दै हुनुहुन्छ भक्तवत्सल भगवानको सबले भनिदिउँ हर हर महादेव। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, सुतजीले यहाँ अगाडि गएर भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? इति गौर्या वचः श्रुत्वा चञ्चुला सा शुभव्रता पति दुखेन महता दुखिता सित्तदा किल। पार्वतीको यस्तो प्रकारको कुरा सुनेर माता पार्वतीको यो कुरा सुनिसकेपछि चञ्चुला आफ्नो पतिको दुःखमा ज्यादै दुखी भइन्। हेर्नुहोस्, जो सच्चा पति छन् अथवा जो सच्चा पत्नी छन्, पतिको दुःखमा पत्नी र पत्नीको दुःखमा पति अत्यन्त पीडित हुन्छन्, अत्यन्त दुखी भइन्। हेर्नुहोस्, यस पछाडि उनले आफ्नो मन स्थिर बनाउँदै पार्वतीलाई प्रणाम गरेर फेरि भन्न लागिन्। कसले भन्दैछिन्? चञ्चुलाले अब यहाँनिर फेरि भन्दैछिन्। के भन्दैछिन्? महेश्वरी महादेवी कृपां कुरु ममोपरि समुद्धर पतिं मेद्य दुष्ट कर्म करम खलम। चञ्चुलाले भन्न थालिन्, हे मातेश्वरी, हे महादेवी, म माथि कृपा गरेर पाप गर्नेवाला मेरो ती पतिको उद्धार गरिदिनुहोस्। मलाई मेरो ज्यादै पापी पतिको उद्धार हुने कुरा कि बताइदिनुहोस्। म सुन्न चाहन्छु, के गर्दा मेरा पतिदेवको उद्धार होला त? श्रवण गराई दिबक्सियोस् न, म सुन्न चाहन्छु। यसरी चञ्चुलाले प्रश्न गर्न थालिन्। अब माता पार्वतीले यहाँ के भन्दै हुनुहुन्छ? माता पार्वतीले भन्न थाल्नुभयो अब यहाँ चञ्चुलाको त्यो भाव देखेर, ओहो हेर, आफ्ना पतिले कहिले पनि प्रेम दिएनन्, कहिले पनि माया दिएनन्, अरूलाई माया दिए आफ्ना पतिले, तर पत्नीको भावना, ओहो। माता पार्वती पनि अत्यन्त चकित पर्नुभयो यहाँनिर
रै पनि ठिकै छ। पतिको उद्धारका लागि पत्नीले यो सोच्दै छिन् भने मैले उपाय बताइदिनु पर्छ। माता पार्वतीलाई यो लाग्यो। उहाँले भन्न लाग्नुभयो, श्रेणोयाद्यदि ते भरता पुण्यम शिव कथां पराम निस्तीर्य दुर्गतिं सर्वां सद्गतिं प्राप्नुयादिति। सद्गतिं प्राप्नुयात् इति। अब सद्गतिलाई प्राप्त गराउन अथवा सद्गति तिमीले दिन चाहन्छौ भने अब के गर्नुपर्दछ त्यो तिमीले श्रवण गर। म भन्दैछु, तिम्रो पतिले शिवपुराणको पुण्यदायक कथा सुने यदि भने उनी सबै दुर्गतिबाट यथार्थ रूपमा मुक्त हुन सक्दछन्, नत्र अरू कुनै उपाय छैन। हर हर महादेव। ल हेर्नुहोस् है, अरू कुनै पनि उपाय छैन। यति गर्नै पर्दछ, गर्नै पर्दछ। यसरी माता पार्वतीले भनेको सुनिसकेपछि सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई यहाँनिर भन्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। सुतजीले भन्नुभयो, तया मुहुर मुहुर नार्या प्रार्थ्यमाना शिव प्रिया गौरी कृपान्वितासित सा महेशी भक्तवत सलाम। सुतजी भन्दै हुनुहुन्छ, पार्वतीका यस्ता प्रकारका कुरा सुनिसकेपछि सञ्चुलाले हात जोडेर उनलाई पटक पटक प्रणाम गर्दै आफ्नो पतिले सबै पापबाट मुक्त भएर उत्तम गति प्राप्तिका लागि प्रार्थना गर्दै भन्न लागिन्, हे माते, हे पार्वती। चञ्चुलाले यहाँ भन्न लागिन्, अब के भन्दैछिन् त, सोध्दैछिन्। अब हे तुम्बुरो शिव प्रीति मम मानस कारक सहानय विन्ध्य शैलम भद्रम ते गच्छवत शरम। तपाईले मेरो पतिलाई शिव पुराण सुनाउने व्यवस्था मिलाइदिए बक्सियोस् न त, त्यसो भए मिलाइदिए बक्सियोस्। र तपाईले मेरा पतिको उद्धारका लागि केही न केही कर्म गरिदिनुहोस्। ब्राह्मण पत्नीले यसरी बारम्बार बिन्ती गरिसकेपछि अब यहाँ शिवको उत्तम कीर्ति गान गर्नेवाला जो एकजना गन्धर्वराज तुम्बुरु थिए, तुम्बुरुलाई बोलाएर प्रसन्नतापूर्वक यसरी अब माता पार्वतीले भन्न लाग्नुभयो, हे तुम्बुरो शिवप्रीति मम मानस कारक, मेरो मनको कुरालाई जानेर मेरो अभिष्ट कार्यलाई सिद्ध गराउने वाला, शिवमा प्रीति राख्नेवाला हे तुम्बुरु, म तिमीसँग एउटा कुरा भन्न चाहन्छु, तिम्रो कल्याण होस्। अब के गर त भन्दा तिमी चाँडै कहाँ जाऊ, विन्ध्याचल पर्वतमा जाऊ, त्यहाँ जाऊ। त्यहाँ एउटा पिशाच रहन्छ, त्यहाँ एउटा पिशाच बसेको छ। सारा वृत्तान्त बताउनु भयो, यसो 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 गर्नु त त्यो पिशाचको उद्धार गरिदिनु। चञ्चुलाले अब यसरी बारम्बार प्रार्थना गरिसकेपछि तुम्बुरु नाम गरेको जो एउटा गन्धर्व थियो उसलाई माता पार्वतीले भन्नुभयो, गएर ती बन्दुक पिशाच भएका छन् उनको उद्धार गरिदेऊ। सुतजीले यहाँ अगाडि गएर भन्दै हुन्छ, ती चञ्चुलाले यसरी पटक पटक प्रार्थना गरिसकेपछि माता पार्वतीलाई दया पलायो नि त। यस पछाडि पार्वतीले ती गन्धर्व राज जो तुम्बुरु थिए यसरी तुम्बुरुलाई बोलाएर भन्नुभएको छ। अब माता पार्वतीले फेरि यहाँनिर भन्दै हुनुहुन्छ, हे तुम्बुरु, भगवान शिवमा ज्यादै प्रेम भाव रहेको छ तिम्रो, तिमी मेरो मनको कुरा बुझ्दछौ र मेरो अभिलाषा अनुसार कार्य पनि सिद्ध गर्छौ भन्ने मलाई लागेको छ। यसकारण म तिमीलाई एउटा कुरा यहाँनिर फेरि भन्दैछु, ध्यानपूर्वक सुन। उद्धार त गर्नै पर्दछ, तिमीले अब गएर गरिदिनै पर्दछ र अब तिमी मेरी यी सङ्गिनीसँग जानु पर्दछ, एक्लै होइन। विन्ध्याचल पर्वतमा जानु पर्दछ। त्यहाँ एउटा धेरै डरलाग्दा पिशाच बसेका छन् जसको बारेमा मैले अगाडि तिमीलाई भनिसकेँ। तिनका विषयमा तिमी आरम्भदेखि नै सबै कुरा
मैले तिमीलाई भनिसकेँ, पहिलो जन्ममा ती पिशाच बन्दुक नाम भएका ब्राह्मण थिए। उनी मेरी सङ्गिनी चञ्चुलाका पति हुन्। अगाडि पनि यसो यसो गर भनेर मैले तिमीलाई विधि बताइदिइसकेको छु। यी मेरी सङ्गिनी चञ्चुलाका पति हुन्, तर ती दुष्ट वेश्याप्रति धेरै आसक्त भएका कारणले गर्दा उनी स्नान सन्ध्या परित्याग गरेर अपवित्र रहन्थे। उनको रिसले बुद्धि ढाकिएका कारणले गर्दा आफ्नो कर्तव्य र अकर्तव्यको ज्ञान उनलाई रहेन। यसकारण उनको स्वभाव खान नहुने कुरा खाने भयो, ज्ञानीको विरोध गर्ने भयो, दूषित वस्तु दान लिने थियो। उनी अस्त्र शस्त्र प्रहार गरेर हिंसा गर्ने गर्दथे। देब्रे हातले भोजन गर्थे। देब्रे हातले भोजन कहिले पनि गर्नुहुन्न। दुखीलाई पीडा दिन्थे। दुखीलाई त सहयोग गर्नु पर्थ्यो, पीडा दिन्थे र रिसले अर्काको घरमा आगो लगाइदिन्थे। उनी सधैँ वेश्यासँग सहवास गर्थे भने चाण्डालहरूप्रति सद्भाव राख्दथे। उनी आफ्नी पत्नीलाई परित्याग गरेका एक महादुष्ट थिए। दुष्टहरूसँग आनन्दित रहन्थे। तिनैको मृत्यु भएको हो। तिनैको नाम थियो बन्दुक र उनको आयु पनि घटेको थियो। पत्नीभन्दा अगाडि नै उनको मृत्यु भएको थियो। यमलोकमा पनि गए, नरकहरूको पीडा पनि भोगे। अन्तिममा विन्ध्याचलमा पिशाच बनेर बसे। त्यहाँ दुष्ट पिशाच आफ्नो पापको फल भोगिरहेको छ। तिमीले उनलाई सबै पाप विनाश गरिदिने शिवपुराणको कथा सुनाइदेऊ। अब मैले अघि पनि भनिसकेँ, अहिले पनि भनिसकेँ। अब मैले बारम्बार कतिचोटि भन्नुपर्दछ र? हे तुम्बुरु, ए गन्धर्व, जाऊ, शिवपुराणको कथा सुन्नै पर्दछ। सर्वोत्कृष्ट पुण्य कर्म हो यो शिवपुराण सुन्नु भनेको। त्यो कथा सुनेपछि उनको मन तत्कालै शुद्ध हुन्छ र उनी प्रेत योनिबाट मुक्त हुन्छन्। त्यो योनिबाट मुक्त भएपछि उनलाई मेरो आज्ञाअनुसार विमानमा राखेर भगवान शिवको नजिक ल्याउनु। ला, माता पार्वतीले त यसरी भनिदिनु भएछ। अब के हुन्छ त यहाँ? हेर्नुहोस् है प्यारो भक्त भागवत, माता पार्वतीले भनिदिनु भयो। सुतजीले भन्दै हुनुहुन्छ या सौनकादि 88,000 ऋषिहरूलाई के भन्नुभयो त? इत्यादिष्टो महेशान्या गन्धर्वेन्द्रस्य तुम्बुरुः मुमुदेतीव मनसि भाग्यम निज मवर्णयत्। पार्वतीको यस्तो प्रकारको आज्ञा पाइसकेपछि जो तुम्बुरु नाम गरेका गन्धर्व थिए, तुम्बुरुले मनमा नै ज्यादै प्रसन्न भए, आफ्नो भाग्यको प्रशंसा गरे। त्यस पछाडि ती चञ्चुलालाई विमानमा राखेर उनी विन्ध्याचल पर्वतमा गए। भक्तवत्सल भगवानको जय होस्। त्यहाँ उनले पिशाचलाई देखे पनि। त्यहाँ गइसकेपछि उनको शरीर धेरै ठुलो थियो। कसको? ती पिशाचको। उनी कहिले हाँस्थे, कहिले रुन्थे र कहिले उफ्रिन्थे। उनको आकृति धेरै डरलाग्दो थियो। भगवान शिवको यश गाउने तुम्बुरुले ती ज्यादै डरलाग्दा पिशाचलाई पासोले बाँधेर शिवपुराणको कथा वाचन गर्ने निश्चय गरे। अब खालि नाचेको नाचै गर्छन् त अब के गर्नेहरू? उपाय नै छैन। एकदम आफूले ध्यानपूर्वक कथा सुन्यो भने पो हुन्छ त हैन। अब यताउता छटपटाइराखेको छ। अब त्यसलाई त स्थिर बनाउनु पर्यो। केही गर्दै हुँदैन त, पासोले बाँधिदिनु भएछ कि उहाँले। अनि मण्डप बनाउनु भएछ। त्यस समयमा तीनवटै लोकमा पार्वतीको आज्ञाअनुसार एउटा पिशाचको उद्धारका लागि शिवपुराणको कथा सुनाउन तुम्बुरु विन्ध्याचल पर्वतमा गएको कुरा फैलियो। ल हेर्नुहोस्, तीनै लोकमा सबै यो कुरा फैलियो। शिवपुराण हुँदैछ अरे कहाँ? विन्ध्याचल पर्वतमा। कसको उद्धारका लागि भन्दा पिशाचको उद्धारका लागि। कसले सुनाउने? तुम्बुरु नाम गरेका गन्धर्वले सुनाउने। त्यस पछाडि त्यो कथा सुन्ने अभिलाषा लिएर सबै देवर्षिहरू तत्कालै त्यहाँ आउन लागे। ओहो, शिवपुराण सुन्न पाइयो, कति खुसी भयो होला। हेर्नुहोस्, सबै यति खुसी भयो, यति प्रसन्न भयो, हो त्यसको ठेगानै छैन। सबै रमाएका छन्। ल हेर्नुहोस् है, श्री शिव महापुराण श्रवण गर्न पाउँदा। यसरी पुराण सुन्न आएकाहरूको आश्चर्यजनक जमघट भयो। त्यहाँनेरि धेरै भेला भएछन्। ल हेर्नुहोस्, यसरी तुम्बुरुले अब त्यो पिशाचलाई बाँधेर आसनमा राखे अनि हातमा वीणा लिएर भगवान शिवको कथा सुनाउन आरम्भ गरे। हर हर महादेव। ल हेर्नुहोस्, उनले पहिलो विद्वेश्वर संहितादेखि 7औं वायवी संहितासम्म महात्म्य सहित श्री शिव महापुराणको कथा सुनाए। त्यो समयमा त्यहाँ भेला भएका सबै
श्री शिव महापुराणको समग्र कथा सुनेर ज्यादै आनन्दित पनि भए। यसरी शिव पुराण सुनेपछि ती पिशाचले आफ्ना पापबाट मुक्त पनि भए। ल हेर्नुहोस्, कथा सुनिसकेपछि ती पिशाच आफ्नो पापबाट मुक्त भए अरे, अनि आफ्नो त्यो पिशाचको शरीरलाई परित्याग गरे। परित्याग गरेर तत्कालै उनको शरीर अलौकिक पनि भयो। उनको शरीरको कान्ति गोरो वर्णको भयो भने शरीरमा सेतो वस्त्र तथा पुरुषका लागि उचित सबै प्रकारका आभूषणले उनको शरीर प्रकाशमय भयो। त्यो समयमा हेर्दा हेर्दै उनी भगवान शिव स्वरूप भए। ल हेर्नुहोस् त, यसरी अलौकिक शरीर धारण गरेका बन्दुक आफ्नी पत्नी सहित भगवान शिवका गुणको कीर्तन गर्न लागे। उनकी पत्नी अलौकिक स्वरूप सम्पन्न भएकी देखेर देवर्षिहरू आश्चर्यचकित भए। त्यो समयमा सबै आश्चर्यचकित भए। उनीहरूको मन आनन्दित पनि भयो। ती बन्दुक सुन्दर विमानमा सवार भए। अब सवार भएर आफ्नी पत्नी सहित शिवलोकतिर लागे। हर हर महादेव, भक्तवत्सल भगवानको जय होस्। त्यहाँ पार्वती सहित भगवान शिवले बन्दुकको सत्कार गर्दै उनलाई आफ्नो पार्षद बनाउनु भयो भने उनकी पत्नी चञ्चुला पार्वतीकी सङ्गिनी भइन्। यसपछि उनीहरू त्यो ज्यादै आनन्दमय शिवलोकमा आनन्दपूर्वक बस्न थाले। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सुतजीले सौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यो सौनकादि 88,000 ऋषि हो। यसरी आफ्नी पत्नी चञ्चुलाले आफ्ना पतिको उद्धारका लागि यो कार्य गरेकी थिइन्। अब यसरी ती बन्दुक नाम गरेका ब्राह्मणको पनि उद्धार भयो। ल हेर्नुहोस्, यस्ता पतित एकदम पाप कर्म गर्ने पिशाच बनेका थिए। यो प्रभाव के को हो भन्दा श्री शिव महापुराणको प्रभाव हो। श्री शिव महापुराण श्रवणले नै उद्धार भयो। कसको? ती पिशाचको। ल हेर्नुहोस्, सौनकजीले अब यहाँ आश्चर्यचकित हुनुभयो। सौनकजीले प्रश्न गर्दै हुनुहुन्छ। फेरि अगाडि गएर ल हेर्नुहोस् है प्यारो भक्त भागवत, प्रश्न सोध्नुहुन्छ। अब मलाई त्यो ज्यादै कल्याणदायक शिव पुराण सुन्ने विधिका विषयमा यथार्थ रूपमा बताइदिनुहोस् न त। म श्रवण गर्न चाहन्छु। श्री शिव महापुराण कसरी सुन्नु पर्दछ, यसको विधि के रहेको छ, विधान के रहेको छ? सौनकजीले प्रश्न गर्नुभयो। सुत सुत महाप्राज्ञ व्यास शिष्य नमोस्तुते, धन्यस्त्वं शैव वर्योऽसि वर्णनीय महद्गुणः। हे महाप्राज्ञ, हे व्यास शिष्य, हे सुतजी, हजुरलाई मेरो बारम्बार प्रणाम छ, बारम्बार नमस्कार छ। तपाईँ त धन्य हुनुहुन्छ, एकदम धन्य हुनुहुन्छ र शिव भक्तमा श्रेष्ठ पनि हुनुहुन्छ। तपाईको महान गुण वर्णन गर्न योग्य रहेको छ। अब म विधि सुन्न चाहन्छु जसद्वारा सबै श्रोताहरूलाई चाहिँ सम्पूर्ण फल प्राप्ति होस्। विधि विधानका साथमा श्रवण गर्दाखेरि अझ राम्रो हुन्छ। त्यसैले त्यो विधि श्रवण गराइदिनुहोस् न। त्यो सुन्नमा ज्यादै लालायित भइरहेको छु। यसरी प्रश्न गर्नुभयो। सुतजीले अगाडि गएर भन्दै हुनुहुन्छ। अथ ते सम्प्रवक्ष्यामि सम्पूर्ण फल हे तवे विधिं शिव पुराणस्य सौनक श्रवणे मुने। हे सौनकजी, हे मुने, अब म तपाईलाई सम्पूर्ण फलको प्राप्तिका लागि श्री शिव महापुराणको कथा श्रवणको जुन विधि रहेको छ नि, त्यो विधि म बताउँदैछु, त्यो विधि म सुनाउँदैछु। कसरी सुन्नु पर्दछ, के गरेर सुन्नु पर्दछ, त्यो विधि श्रवणले मात्र पनि व्यक्तिहरूको कल्याण हुन्छ। यहाँनिर भन्दै हुनुहुन्छ। सर्वप्रथम दैवज्ञं च समाहूय सन्तोष्य च जनान्वितः मुहूर्तं शोधयेत् शुद्धं निर्विघ्नेन समाप्तये। कुनै ज्योतिषीलाई बोलाउनु पर्दछ सबैभन्दा अगाडि। ल हेर्नुहोस्, कुरा के को आयो, ज्योतिषीको आयो। दैवज्ञम
के देवताहरूको पनि समय जान्नेवालालाई के भनिन्छ? दैवज्ञ भनिन्छ। दैवज्ञ भनेको के हो? ज्योतिषी। ल ज्योतिषीलाई बोलाएर अलिकति दान दिएर मान गरेर सन्तुष्ट बनाएर ज्योतिषीको सहयोग लिएर उच्च स्थानमा बसाएर एकदम श्री शिव महापुराणको मुहूर्तको बारेमा सोध्नु पर्दछ। कुन मुहूर्तबाट सुरुवात गर्दा राम्रो होला र श्री शिव महापुराण कसरी श्रवण गर्दा राम्रो होला, यो कुरा कसलाई सोध्नु पर्दछ? ज्योतिषीलाई सोध्नु पर्दछ। ज्योतिषीले सबै मुहूर्त प्रकरण बताइदिनुहुन्छ। सोही प्रकार कथा सुनियो भने व्यक्तिहरूको उद्धार पनि हुन्छ। मुहूर्त बेगर जहिले पायो तैले थालेर, जहिले पायो तैले, जस्तो पायो त्यस्तै अवस्थाले श्रवण गराइएको छ भने त्यो पनि राम्रो त भएन। तर हामीले त हजुरहरु समक्षमा विधि विधानका साथमा राख्ने प्रयत्न गरेका छौं। हो प्यारा भक्त भागवतहरु, पुराण श्रवण चक्र जुराएर सबै कुरा गर्नु पर्यो नि, त्यतिकै गरेर हुन्छ त? हुँदैन। त्यसैले सबै विधि विधानका साथमा अगाडि बढियो भने हामीलाई राम्रो पनि हुन्छ। हो प्यारा भक्त भागवतहरु, त्यसैले बरु अलिकति ढिलो होस् तर के होस्? राम्रो होस्। अलिकति ढिलो होस् तर के होस्? शुद्ध होस्। श्री शिव महापुराण लगायत हजुरहरु समक्षमा मैले बारम्बार भनेको छु, अष्टादश 18 महापुराण 18 उपपुराण सबै यही विधिले राखिनेछ। सबैलाई जानकारी हुनेछ कि धर्म मार्ग युट्युब च्यानलबाट पूरा कथा हुनेछ, अरूबाट होइन। पूरा कथा एकदम नछुटाइकन हजुरहरूले पनि त्यही तरिकाले श्रवण गर्नुहोला। सौनकादि 88 ऋषिहरूलाई, 88,000 ऋषिहरूलाई सुताजीले जुन जुन शब्द जसरी जसरी श्रवण गराउनु भएको थियो नि, हो त्यसरी नै म हजुरहरूलाई श्रवण गराउने हो। यहाँ जस्तो छ नि वेदव्यासजीले रचना गर्नुभएको त्यही कथा जस्ताको तस्तै राख्ने हो यहाँ। अनि त हाम्रो कल्याण नहुने कुरो हुन्छ त? एकदम कल्याण हुन्छ। यसमा कुनै पनि दुई मत छैन। नआत्तिनु होला, नघबराउनु होला, नडराउनु होला, आनन्दका साथमा सुन्नु होला। यहाँनिर जुन समय हो थालनीको समय, जुन हामीले श्रवण गर्नुपर्ने समय हो, त्यो एकदम करेक्ट समयमा हामीले थालेका छौँ र करेक्ट समयमा हामीले सक्ने पनि छौँ। त्यसमा हामीले कुनै पनि चिन्ता लिनु पर्दैन। हामीले लाभ अवश्य पनि लिन्छौँ, पुण्य अवश्य पनि हामीले कमाउँछौँ। हर हर महादेव। सबैले हर हर महादेव चाहिँ भन्न बिर्सनु हुँदैन है। ल एकदम सबैले भन्नुपर्दछ हर हर महादेव। हाम्रो दुःख हर्नुहोस्, हाम्रो कष्ट हर्नुहोस्, हाम्रो दुःख हर्नुहोस्, हाम्रो दारिद्रता हर्नुहोस्, सबै हरिदिनुहोस् हे महादेव, हे आशुतोष, हे भोलेनाथ, हे कृपा सिन्धु, हे दयाका सागर, हे देवका पनि देव, हे महादेव। हामीले भगवानसँग यही माग्दछौँ, यही कामना गर्दछौँ। हाम्रा धर्ममार्ग युट्युब च्यानल परिवारका सम्पूर्ण भक्तहरूको दुःख कष्ट हरिदिनुहोस्, सबैलाई राम्रो होस्, कसैलाई पनि दुःख पीडा नपरोस्। सबैले चाहिँ भगवानका गुणानुवाद आदिलाई श्रवण गर्ने उहाँहरूमा यो सोच होस् र सबैलाई चाहिँ श्री शिव महापुराणको सेवा गर्न मन लागोस्। हामीले यही चाहन्छौँ र यही चाहि पनि रहनेछौँ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, यहाँनिर भन्दै हुनुहुन्छ, सुताजीले भन्दै हुनुहुन्छ, यो मैले बताएको कुरा हो त? होइन नि त। मुहूर्तम शोधयेत् शुद्धम। मुहूर्त सोध्नु पर्दछ। के? शुद्ध मुहूर्त सोध्नु पर्दछ। निर्विघ्नेन समाप्तये। थालनीदेखि समाप्तिसम्म निर्विघ्नताका साथमा समापन गर्न पाइयोस्, त्यसका लागि मुहूर्त त सही चाहियो नि त। हामीले कालराहुको बेलामा थालियो होइन, अनि चाहिँ हामीले चाहिँ खराब समयमा थालियो, यमघण्टको समयमा थालियो, अनि मृत्यु योग जोग त्यस्तो बेलामा थालियो, अनि खराब फल प्राप्तै नहुने समयदेखि हामीले थालियो भने त्यसको त काम भएन। त्यसैले हामीले शुभ राम्रो सही टाइमबाट थालियो भने सबै कुरा राम्रो हुन्छ। हामीले त अझ अक्षय तृतीयाबाट सुरुवात गरेका विशेष, त्यसैले एकदम हामीलाई राम्रो हुनेछ। र विशेष अब त्यहीबाट हामीले निरन्तरता दिएका छौँ। श्री गणेश पुराण पनि हामीले श्रवण गऱ्यौँ, श्रवण गर्दै अगाडि बढिराखेका छौँ। हजुरहरूले अझै पनि श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। त्यो समयदेखि हामीले 18 उपपुराण 18 महापुराणको यात्रालाई सुरुवात गरेका छौँ र बीचबीचमा जुन जुन कथाहरू हामीले श्रवण गर्नेछौँ, त्यो कथाको श्रवणको जुन थालनीको समय हुन्छ त्यो पनि हामीले शुभ सुमनै पारेर अघि बढ्नेछौँ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, यसमा कुनै पनि दुई मत छैन, आत्तिनु पर्दैन।
ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले अब यहाँनिर फेरि अरू कुरा बताउँदै हुनुहुन्छ। वार्ता प्रेष्या प्रयत्नेन देशे देशे च सा शुभा भविष्यति कथा शैवी आगन्तव्यम शुभारथिभिः। अब यहाँनिर भन्नुपर्दछ सबैलाई फेरि यहाँ प्रयत्नपूर्वक देश देश गाउँ गाउँ स्थान स्थान आदिमा शुभ सन्देश पुर्याउनु पर्दछ कि यो समयदेखि श्री शिव महापुराण लाग्दैछ। यो समयदेखि श्री शिव महापुराणको सुरुवात हुँदैछ, कथाको सुरुवात हुँदैछ। हामीले त हजुरहरु समक्षमा धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा देश देश मात्र होइन, अनेक देश होइन, हरेक देशमा हजुरहरु हुनुहुन्छ हो, सबै ठाउँमा जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँसम्म सूचना पुगेको छ। हजुरहरूले थाहा पाउनु भएको छ कि धर्ममार्ग युट्युब च्यानलबाट के आउँदैछ, श्री शिव महापुराणका कथाहरू आउँदैछ। हजुरहरूले थाहा पाइसक्नु भएको छ। यहाँनिर पनि त्यही बताइयो, वार्ता प्रेष्या प्रयत्नेन देशे देशे च सा शुभा। यसरी बताउनु पर्दछ, सबैतिर सबैको कल्याणको इच्छाले काम गर्नु पर्दछ, यसरी यहाँनिर बताइएको छ। त्यसरी नै हामी पनि हजुरहरु समक्षमा अगाडि बढिरहेका छौं। अब अरू विधि, अरू कथा भोलि हामीले श्रवण गर्नेछौं। सबले भनौं हर हर महा